युद्ध समाचार का साथ रुमेनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभाको 129 निर्वाचन क्षेत्रमा मतगणना जारी। नेपाली काङ्ग्रेस 45 क्षेत्रमा समानुपातिक मतमा एमाले अघिअघि, काङ्ग्रेस र दोस्रो र स्वतन्त्र पार्टी तेस्रोमा। उपन्दै क्षेत्र नम्बर 2 नेकपा एमालेका उपाध्यक्ष पौड्याललाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौड्यालको अग्रता कायमै। क्षेत्र नम्बर 5 एमालेका घिमिरे अगाडि बढ्दै। र विश्वकप फुटबलमा इरानमाथि इङ्ल्यान्डको शानदार जित, साकाको 2 गोल। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली। अब समाचार विस्तारमा। मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनको मतगणना जारी छ। देशभर 129 निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। नेपाली काङ्ग्रेस 45 क्षेत्रमा अगाडि छ। यस्तै नेकपा एमाले 35 सिटमा अग्रता कायम गरिरहेको छ। नेकपा माओवादी केन्द्रले 14 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 9 सिटमा अग्रता लिइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 7 स्थानमा अग्रता लिइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 सिटमा अग्रता लिइरहेको छ। अन्य दल 13 स्थानमा अगाडि रहेका छन्। बिहान 6 बजेसम्म 3 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वारहरू विजयी हुनुभएको छ। मनाङबाट टेकबहादुर गुरुङ, मुस्ताङबाट योगेश गौचन थकाली र काठमाडौँ 1 नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह निर्वाचित बन्नुभएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार ललितपुर 2 प्रेम महर्जन विजयी बन्नुभएको छ। प्रत्यक्षतर्फ विभिन्न 4 क्षेत्रका मतपरिणाम सार्वजनिक भएका छन् भने समानुपातिकतर्फ पनि मतगणना चलिरहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म गणना भएको मतमा नेकपा एमाले अगाडि देखिएको छ। एमाले 45,829 मत कटाएको छ, अर्थात् एमाले 29.9% मतका साथ अग्रस्थानमा रहेको छ। यस्तै नेपाली काङ्ग्रेसको मत दोस्रोमा छ। नेपाली काङ्ग्रेसले 40,440 मत ल्याएको छ, जुन 26.3% हुन आउँछ। समानुपातिक तर्फ तेस्रो स्थानमा भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी छ। स्वतन्त्र पार्टीले 18,749 मत प्राप्त गरेको छ, जुन 12.2% हुन आउँछ। स्वतन्त्र पार्टीले प्राप्त गरेको मत काङ्ग्रेस र एमालेको मतको आधाभन्दा कम छ। अर्कोतर्फ स्वतन्त्र पार्टीलाई नेकपा माओवादी केन्द्रले पछ्याइरहेको छ। माओवादी केन्द्रले 17,645 मत प्राप्त गरेको छ। माओवादीले स्वतन्त्र पार्टीसँगको अन्तर घटाइरहेको देख्न सकिन्छ। राप्रपाले 9,086, जसपाले 3,322, जनमत पार्टीले 3,101, नेमकिपाले 2,916, एकीकृत समाजवादीले 2,090, लोसपा नेपालको 1,819 र अन्य दल सबैको प्राप्त गरेको मत 8,481 छ। हालको राजनीतिक दल सम्बन्धी ऐनअनुसार समानुपातिकतर्फ सिट सुरक्षित गर्न कुनै पनि दलले 3% मत कटाउनु पर्ने हुन्छ। अहिलेको मतगणनाको रुझान हेर्दा माओवादीपछि राप्रपाले मात्र 3% मत कटाएको छ। राप्रपाको 5.9% मत छ। प्रतिनिधि सभाका लागि 110 सिटको बाँडफाँड समानुपातिकतर्फको यही मतका आधारमा हुनेछ। सदर मतको 3% मत कटाउने दलले समानुपातिकमा सिट पाउनेछन्। रूपन्देही जिल्लाको समग्र
अवस्थाको बारेमा पनि हामीले कुरा गर्नेछौँ। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूको विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। हामीसँग समग्र लुम्बिनी प्रदेश र रूपन्देही जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रको विषयमा कुराकानी गर्नको लागि न्युज डेस्कबाट हाम्रा सहकर्मी ललित पाण्डे हुनुहुन्छ। ललितजी हजुर, प्रदीपजी के छ अहिले समग्र रूपन्देही जिल्ला र लुम्बिनी प्रदेशको अवस्था के छ? चुनावी मत परिणामहरू आइरहेका छन्, के छ अवस्था? हजुर, अब यति बेला अब मतगणनाको कार्य चलिरहेको अवस्था रहेको छ। रूपन्देहीका पाँचवटा निर्वाचन क्षेत्रमा पनि मतगणनाको कार्य चलिरहेको छ। हिजो रूपन्देहीको क्षेत्र नम्बर चारमा मतगणनाको कार्य साँझ पख रोकिएको अवस्था रहेको थियो। मतगणना गर्ने क्रममा त्यहाँ मतपत्र बदर र सदरको विषयलाई लिएर रोकिएको अवस्था रहेको थियो र यद्यपि त्यहाँ अहिले पनि मतगणना कार्य भने सुचारू अवस्थामा रहेको छ। र रूपन्देहीको क्षेत्र नम्बर चार जुन मर्सवार क्षेत्र पनि पर्दछ, त्यहाँ यति बेला लोकसभाका सर्वेन्द्रनाथ शुक्लाले अग्रता सुरुदेखि नै कायम गरिरहनु भएको छ। अहिले पनि उहाँले अग्रता नै कायम गरिरहनु भएको छ। उहाँले 3994 मतको साथमा अगाडि हुनुहुन्छ भने कङ्ग्रेसका सर्वेन्द्रनाथ शुक्ला कङ्ग्रेसका चाहिँ पर्वत यादवले चाहिँ 2761 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको अवस्था रहेको छ। जनमत पार्टीका भूपेन्द्र यादवले 2114 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ भने जसपाका ओमप्रकाश यादवले पनि 293 मत अहिले प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। प्रदीप, यति बेला गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्र रूपन्देही तिनमा गृहमन्त्री र राप्रपाका नेता दीपक बोरा बीचको प्रतिस्पर्धा हामीले देख्न सक्छौँ र त्यहाँ जुन किसिमले नेकपा एमाले राप्रपाका उम्मेदवारलाई सहयोग गरेको छ र यता गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँड उम्मेदवार हुनुहुन्छ, त्यहाँको पछिल्लो मतपरिणामको विषयमा तपाईँ कतिको अपडेट हुनुहुन्छ, के छ त्यहाँको अवस्था? हजुर, अब त्यहाँ पनि अहिले मतगणना कार्य जारी रहेको छ। पक्कै पनि त्यहाँ रूपन्देहीको क्षेत्र नम्बर एकलाई पनि सबैले चासोपूर्ण तरिकाले हेरेको अवस्था रहेको छ। गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री सात पटक मन्त्री हुनुभएका दीपक बोहरा बीचमा नै त्यहाँ पनि अब प्रतिस्पर्धा चलिरहेको छ र सुरुदेखि नै त्यहाँ हेर्दाखेरिमा चाहिँ नेपाली कङ्ग्रेसले नै त्यहाँ अग्रता कायम गरेको अवस्था रहेको छ। नेपाली त्यहाँ अहिले 4530 मतगणना हुँदाखेरिमा चाहिँ नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 1941 मतको साथमा उहाँले अग्रता कायम गर्नुभएको छ भने रापरपाका दीपक बोहराले 1436 मत प्राप्त गर्नुभएको छ। जहाँ नेपाली कङ्ग्रेस पाँच दलीय गठबन्धनकोमा थियो भने दीपक बोहरालाई नेकपा एमाले अनि जसपा र रापरपा मिलेर चाहिँ दीपक बोहरा उठ्नु भएको अवस्था रहेको छ। र क्षेत्र नम्बर तिनको यति बेला एकमा मतगणना जारी रहेको छ। त्यहाँ पनि गठबन्धनतर्फका लोसपाका सन्तोष पाण्डेले 2423 मत प्राप्त गरेर उहाँ अगाडि हुनुहुन्छ भने महेन्द्र यादव जसपाका महेन्द्र यादव उहाँ तालमेलबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ 1768 मत प्राप्त गरेर पछ्याइरहनु भएको अवस्था रहेको छ। प्रदीप, खास गरी अब रूपन्देही क्षेत्र नम्बर एक तपाईँले भर्खर मात्र पनि भनिसक्नु भएको छ होइन, रूपन्देही तिनको अवस्था यो छ भने रूपन्देही क्षेत्र नम्बर एक जुन नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा र नेकपा एमाले परित्याग गर्नुभएका घनश्याम भूषाल बीचको निकै कडा प्रतिस्पर्धा भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ, त्यहाँको अवस्था के छ, केही बुझ्नु भएको छ? हजुर, अब क्षेत्र नम्बर एकमा चाहिँ 7725 मतगणना हुँदाखेरिको हामीलाई अपडेट प्राप्त भएको छ। त्यहाँ पनि पक्कै पनि त्यहाँ चाहिँ नेकपा एमालेका पूर्व सहकर्मी बिचमा नै प्रतिस्पर्धा रहेको थियो। त्यहाँ नेकपा एमालेका छविलाल विश्वकर्मा त्यसगरी एमाले छाड्नुभएका घनश्याम भूषाल एमाले नै छाडेर स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएका टिकाराम सापागाई नै उम्मेदवार हुनुहुन्थ्यो। यहाँ हेर्दाखेरिमा चाहिँ अहिले नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले 1738 मत प्राप्त गर्नुभएको छ, उहाँले अग्रता कायम गर्नुभएको छ। त्यसै गरी त्यहाँ दोस्रो अहिले हेर्दाखेरिमा चाहिँ दोस्रोमा चाहिँ के देखिएको छ भन्दाखेरिमा राष्ट्रिय नागरिक उन्मुक्ति पार्टी का यो चाहिँ ढकिया चुनाव चिन्ह रहेको पार्टीले चाहिँ 1517 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेको छ भने चाहिँ एमाले छाडेर स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएका त्रिभुज चुनाव चिन्ह लिएर उम्मेदवारी दिनुभएका
घनश्याम भूषालको चाहिँ 1404 मत अहिले प्राप्त गरेको अवस्था रहेको छ। त्यसैगरी त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 567 मत प्राप्त गरेको छ भने जनमत पार्टीले पनि त्यहाँ राम्रो मत ल्याएको छ, राम्रो प्रभाव छाडेको छ। यो मतको आधार अहिलेसम्मको मतको आधार हेर्दाखेरिमा चाहिँ 1226 मत प्राप्त गरेको छ। अहिले मसँग ताजा मत परिणाम के रहेको छ भन्दा रूपन्देहीको क्षेत्र नम्बर 1-2 को प्रदेशसभा, हजुर प्रदेशसभातर्फको यो ताजा मत परिणाम रहेको छ। त्यहाँ 8182 मतगणना हुँदाखेरिमा चाहिँ त्यहाँ नेकपा एमाले अगाडि देखिएको छ। नेकपा एमालेका दधिराम नेउपानेले 1819 मत ल्याएर त्यहीँ अगाडि हुनुहुन्छ भने त्यसरी नेपाली कङ्ग्रेसका अब्दुल रजाक पूर्व जिल्ला सभापति पनि हुनुहुन्थ्यो उहाँ नेपाली कङ्ग्रेसका, उहाँले चाहिँ हजुर हजुर 1764 मत प्राप्त गर्नुभएको छ। जनमत पार्टीले 861 मत प्राप्त गरेर तेस्रो स्थानमा जनमत पार्टीले 861 मत प्राप्त गरेको छ भने त्यहाँ लोकसपाले चाहिँ त्यहाँ 887 मत प्राप्त गरेको छ। त्यसै गरी ढकियाले 715 मत प्राप्त गरेको छ भने लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीले चाहिँ त्यहाँ 545 मत प्राप्त गरेको छ भने जनमुक्ति पार्टीले त्यहाँ 428 मत प्राप्त गरेको छ। प्रदीप, अब हामी गुल्मीतर्फ लाग्यौँ। गुल्मीबाट हाम्रा सहकर्मी जनार्दन घिमिरे यति बेला प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। जनार्दनजी हजुर हजुर म सुनिरहेको छु। अहिले गुल्मी क्षेत्र नम्बर 2 मतगणना भइरहेको छ, पछिल्लो अपडेट गराउनुहोस् न। खास गरी अहिले गुल्मी क्षेत्र नम्बर 2 नेकपा एमालेको तर्फबाट गोकर्णा विष्टले 8077 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी सत्ता गठबन्धन तर्फबाट रामकुमारी झाँक्रीले 6173 मत प्राप्त गरेको अवस्था छ अहिले पछिल्लो मत परिणाम अनुसार। यो कति मतगणना हुँदाको अवस्था हो यो? खास हामी आकलन गर्दै गर्दा यसैलाई आधार मान्न सकिन्छ। दुई मत गर्दै गर्दा धेरै मतहरू अन्य उम्मेदवारहरूले त्यति धेरै मत नल्याएको हुनाले पनि यी दुई एउटा मतगणनालाई आधार मान्ने हो भने पनि 15,000 सेरोफेरोमा मतगणना भइसकेको छ अहिले। गुल्मीको क्षेत्र नम्बर 1 अवस्था के छ अहिले? अहिले गुल्मीको क्षेत्र नम्बर 1 जुन अस्ति जुन मतदान स्थगित भएको थियो गुल्मीको क्षेत्र नम्बर 1 कालीगण्डी गाउँपालिका वार्ड नम्बर 2 अर्बेनीमा जुन शारदा माध्यमिक विद्यालयमा अहिले म यहीँ क्षेत्रमा छु। यहाँ अहिले मतदान प्रक्रिया चलिरहेको छ। मतदाताहरू लाइनमा बसेर मतदान प्रक्रियामा सहभागी भन्नुभएको छ भने यहाँ धेरै मानिसहरूको बाक्लो उपस्थिति पनि देख्छु मैले। यहाँ उम्मेदवारहरू पनि प्रदेशसभाका दुइटै उम्मेदवारहरू त्यसै गरी प्रदेशसभाका उम्मेदवारहरू पनि यहाँ उपस्थित छ। उहाँहरू पनि यहीँ मतदाताहरूसँग कुरा गर्दै रमाइलो गर्दै ठट्टा गर्दै बसिरहेको अवस्था हो अहिले। दोस्रो पटक मतदानमा आउनुभएका मतदाता एवं उम्मेदवारहरूसँग तपाईँ त्यहाँ कुरा गर्न पनि सक्नुहुन्छ? अघि म एक दुईजना वृद्धहरूसँग पनि म मतदाताहरूसँग कुरा गरेको थिएँ। उहाँहरूलाई हामीले पहिला पनि हामीले यसभन्दा अगाडि पनि जुन मतदान प्रक्रियामा सहभागी हुनुभएको थियो त्यति बेला आफूले आफ्नो पार्टीको चुनाव चिन्ह नदेखेको हुनाले र अहिले त्यसपछि हेर्दाखेरि देखिएन अहिले चाहिँ देखियो भन्ने पनि आयो भने कतिपयले कम यो अवस्थामा हाम्रा यी उम्मेदवारहरूलाई देखेको थिएन। कमसेकम यो मतदान स्थगित भइसकेपछि उम्मेदवारहरूको पनि एउटा अनुहार हेर्न पाइयो भन्ने प्रतिक्रिया पनि दिनुभएको थियो। समग्र रूपमा सुरक्षा व्यवस्था एवं मतगणना प्रक्रियाहरू के भइरहेको छ? जुन मतदान सकिएपछि क्षेत्र नम्बर 1 मतगणना आजैबाट सुरु हुन्छ, के छ अवस्था? खास गरी सुरक्षा व्यवस्था निकै कडा पारेको छ। नेपाली सेना सशस्त्र प्रहरी त्यसै गरी अन्य जनपद र यहाँ म्यादी प्रहरी व्यापक रूपमा प्रचालन गरिएको छ। थप सुरक्षाकर्मीहरू पनि हिजो सदरमुकामबाट यहाँ आइपुग्नु भएको थियो भने यहाँ बेलुकासम्म यो जुन मतदान सम्पन्न भइसकेपछि यहाँ बाकसहरू सिल गरिसकेपछि अनि सदरमुकाममा लगेका अस्ति जुन मतपत्रहरू छन् पेटिकाहरू छन् त्यहाँ मतगणना आज बेलुकाबाट नै सायद रातिबाट गुल्मी क्षेत्र नम्बर 1 मतगणना सुरु हुन्छ भन्ने आकलन गरिएको छ। हस् जनार्दनजी, थप अपडेट हामी तपाईँसँग लिनेछौँ, हामीसँगै रहनुहोला। ललित उहाँ हुनुहुन्थ्यो हाम्रा गुल्मी संवाददाता जनार्दन घिमिरे। र गुल्मी क्षेत्र नम्बर 2 पछिल्लो मतपरिणाम र क्षेत्र नम्बर 1 अर्बेनीमा रोकिएको मतगणना सुरु भएको भनेर जानकारी गराउनु भएको थियो। तपाईँसँग थप अपडेट के छ रूपन्देही क्षेत्र नम्बर 5 र 4? हजुर, पक्कै पनि अब हामी रूपन्देहीका अब क्षेत्र नम्बर 2 कुराकानी गरौँ। 2 हामी क्षेत्र नम्बर 5 कुराकानी गर्न चाहन्छौँ। त्यहाँ चाहिँ त्यहाँको हामीलाई ताजा अपडेट प्राप्त भएको छ। हामी क्षेत्र नम्बर 2 पनि हामी चर्चा गर्नेछौँ। क्षेत्र नम्बर 2
पनि हामीलाई ताजा अपडेट प्राप्त भइसकेको छ र त्योभन्दा अगाडि हामी रूपन्देहीको क्षेत्र नम्बर 5 मा लाग्छौं। क्षेत्र नम्बर 5 को जमाजमी 1,29,135 मतदाता रहेको क्षेत्र नम्बर 5 मा चाहिँ त्यहाँ 85,736 मत खसेको अवस्था रहेको थियो। त्यहाँ गैडुबा गाउँपालिकाको नयाँ प्रशासनिक भवनमा मतगणनाको कार्य अहिले चलिरहेको अवस्था रहेको छ। सुरुवाती चरणमा त्यहाँ नेपाली कांग्रेसका भरत कुमार शाहले अग्रता कायम राख्नु भएको थियो भने अहिले भने नेकपा एमालेका वासुदेव घिमिरेले अग्रता कायम गर्नु भएको छ। अहिले शाहले पछ्याइरहनु भएको छ। त्यहाँ 13,618 मतगणना हुँदाखेरिमा नेकपा एमालेका वासुदेव घिमिरेले 5,070 मत प्राप्त गर्नुभएको छ। यो ताजा मत परिणाम रहेको छ भने नेपाली कङ्ग्रेसका भरत कुमार शाहले 4,752 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी त्यहाँ नेमकिपा जुन थोरै यसको म अपडेट दिन चाहन्छु। नेमकिपा जुन बादल चुनाव चिन्ह रहेको छ त्यसले त्यहाँ 23 मत प्राप्त गरेको छ। यहाँ जनमत पार्टी होइन सिग्दे राउत नेतृत्वको जनमत पार्टी पनि यहाँ अगाडि रहेको देखिन्छ। 1,389 मत प्राप्त गरेको छ, तेस्रो स्थानमा रहेको छ। त्यसै गरी लौरो चुनाव चिन्ह जुन हाम्रो पार्टी नेपाली हो यो चुनाव चिन्हले पनि 953 मत प्राप्त गरेको अवस्था रहेको छ प्रदीप। त्यसै गरी कुखुराको भालेले 69 मत, घरले 68 मत, ताराले 16, चापाकाले 17, ट्राफिकले 3, करस खुकुरीले 19 मत प्राप्त गरेको अवस्था रहेको छ। यो क्षेत्र जुन दक्षिणी क्षेत्रको मतगणना सुरु भएको छैन भनेर केही समय अगाडि हामीले क्षेत्र नम्बर 5 को विषयमा बुझेका थियौँ होइन। क्षेत्र नम्बर 5 को यो दक्षिणी क्षेत्र जुन मधेसी बस्ती छ त्यहाँको अवस्था के छ? खास गरी त्यो क्षेत्र नेपाली काङ्ग्रेसको गढ पनि मान्ने गरिन्थ्यो र अहिले जुन चुनावी मैदानमा हुनुहुन्छ काङ्ग्रेसका उम्मेदवार भरत शाह पटक पटक निर्वाचित भइसक्नु भएको छ, के छ त्यहाँको अवस्था केही बुझ्नु भएको छ जुन दक्षिणी क्षेत्रको विषयमा? हजुर, अब पक्कै पनि अब रूपन्देहीको क्षेत्र नम्बर 5 लाई हेर्ने हो भने त्यहाँ सैना मैना, गैटोबा, कञ्चन, लुम्बिनी सांस्कृतिक नगरपालिकाका ओडाहरू मिलेर बनेको यो क्षेत्र हो र यहाँ हेर्दाखेरिमा चाहिँ दक्षिण र उत्तर हेर्दाखेरिमा चाहिँ उत्तरपट्टिमा चाहिँ नेकपा एमालेको पहिलाको 2074 र स्थानीय तहको चुनावलाई हेर्दाखेरिमा चाहिँ नेकपा एमाले अलिक बलियो देखिएको, कञ्चनमा पुग्दाखेरिमा चाहिँ नेपाली कङ्ग्रेस बलियो देखिएको, त्यसै गरी गैडोबाको वडा नम्बर 8 र 9 पुग्दाखेरिमा चाहिँ त्यहाँ नेकपा एमाले बलियो देखिएको र फेरि गैडोबा गाउँपालिकाका केही वडाहरूमा कङ्ग्रेस र लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि कङ्ग्रेस बलियो अवस्थामा रहेको देखिएको थियो। तर त्यहाँ चाहिँ अहिले जनमत पार्टी जुन शिखर राउत नेतृत्वको पार्टी रहेको छ त्यो पार्टीको पनि पार्टीले पनि आफ्नो वर्चस्व त्यहाँ चाहिँ आफ्नो सङ्गठनलाई विस्तार गर्दै जाँदाखेरिमा चाहिँ जनमत पार्टी पनि बलियो भएर आउँदाखेरिमा अहिले काङ्ग्रेसलाई धक्का लाग्ने यहाँ देखिएको छ। यहाँ भन्न सकिने अवस्था छैन। अन्तिमसम्म यो 85,736 मतगणना हुँदासम्म के हुन्छ भन्ने कुरा अझै भन्न सकिने अवस्था छैन। यहाँ दुई पटक नेपाली कङ्ग्रेसका भरत कुमार शाहले विजय हासिल गरिसक्नु भएको छ 2070 सालको चुनावमा, 2074 सालको चुनावमा। अब ह्याट्रिक गर्न सक्नुहुन्छ सक्नुहुन्न अथवा नयाँ अनुहार लिएर जानुभएका वासुदेव घिमिरेले उहाँलाई पछार्नुहुन्छ, यो चाहिँ यहाँको भिडन्त चाहिँ यो चुनावी भिडन्त चाहिँ रोचक रहेको छ। यो को यसको अन्तिम नतिजा आइसकेपछि मात्र हामीलाई थाहा हुनेछ अब यहाँ के हुन्छ भन्ने कुरा। अब हामी नलप्रासी पश्चिमतर्फ लाग्न चाहन्छौँ। नलप्रासी हजुर राज चौधरी हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ, उहाँ जोडिसक्नु भएको छ। राज्य के छ अब पश्चिम नलप्रासीमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्, अब त्यहाँ मतगणना कार्य कसरी चलिरहेको छ र ताजा अपडेट हामीलाई दिनुहोस्। ललितजी, अहिले चाहिँ म पश्चिम नलप्रासीको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छु। अहिले रामग्राम नगरपालिकामा, रामग्राम नगरपालिकाको मतगणना 2 को स्थलमा चाहिँ अहिले 9,779 मत गण्न भइसकेको छ। मतगणना भइसक्दा चाहिँ अहिले चाहिँ हाम्रो ध्रुव प्रधान राप्रपाका उम्मेदवार 4,912 मत ल्याउनु भएको छ भने, त्यसै गरी दोस्रोमा चाहिँ हाम्रो चाहिँ देवेनराज पण्डेर नेपाली काङ्ग्रेसबाट राज्यले
हामीले पुनः पनि प्रयास गर्नेछौँ सम्पर्कमा ल्याउने जुन उहाँ भएको निर्वाचन क्षेत्रमा देवेन्द्रराज कणेलको मतपरिणाम बताउँदै हुनुहुन्थ्यो त्यहाँ 9,799 मत ठिक छ फेरि भइरहेको थियो हामीले उहाँलाई फेरि पनि हामी ल्याउने कोसिस गर्नेछौँ प्रदीप खास गरी अब हामीले कुराकानी गर्दा यो नयाँ शक्ति एवं नयाँ अनुहारलाई जनताले रुचाइरहेको देख्न सकिन्छ ललित र जुन रूपन्देही क्षेत्र नम्बर 2 को कुरा गर्दा ह्याट्रिक गरिसकेका विष्णु पौड्याल अहिले दोस्रो स्थानमा रहनु परिरहेको अवस्था ताजा मतपरिणाम प्राप्त भएको छ यति बेला हामीलाई क्षेत्र नम्बर 2 को ताजा मतपरिणाम यति बेला हामीलाई प्राप्त भइरहँदाखेरिमा चाहिँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन गोलाकार भित्रको घन्टी चुनाव चिन्ह रहेको थियो त्यसका गणेश पौडेल जुन उम्मेदवार हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले 2544 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ त्यसै गरी नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका विष्णु पौडेलले अहिले 2344 मत ल्याएर घन्टीलाई पछ्याइरहनु भएको छ भने घर चुनाव चिन्ह जुन राष्ट्रिय जनमुक्ति पार्टी यहाँ 5 दलीय गठबन्धन भएको थियो र गठबन्धनको साथ राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा सूर्यवंशीलाई रहेको थियो उहाँले अहिले 1861 मत ल्याएर विष्णु पौडेललाई उहाँले पछ्याइरहनु भएको छ यसरी हेर्दाखेरिमा यहाँ रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताले नयाँ अनुहारलाई रुचाएको देखिन्छ पुरानालाई जुन ह्याट्रिक गरिसक्नुभएका उम्मेदवारलाई भन्दा नयाँ अनुहारको खोजीमा लागेका छन् मतदाता भन्ने कुरा यो प्रारम्भिक मतगणनाबाट हामीलाई थाहा हुन्छ यद्यपि अहिलेसम्मको 81,202 मत खसेको यो क्षेत्र नम्बर 2 मा अझै मतगणनाको कार्य चलिरहेको छ अन्तिमसम्म कस्तो नतिजा खास गरी ललित मैले कुरा काटेँ र यसैमा जुन यो बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को मतगणना चलिरहेको छ जसलाई निर्णायक वडा पनि भन्ने गरिन्छ क्षेत्र नम्बर 2 को र त्यस क्षेत्रबाट जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अग्र स्थानमा रहनुले मतपरिणामलाई कतिको प्रभाव पार्ला के आकलन गर्न सकिन्छ अब रूपन्देहीको वडा बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 भनेको एउटा निर्णायक भोट हो भन्ने पनि भनिन्छ होइन त्यहाँ मतदाता रहेका छन् त्यहाँ 16,000 मतदाता रहेको वडा हो र त्यहाँ अहिले 10,000 मत खसेको अवस्था रहेको थियो यसरी हेर्दाखेरिमा चाहिँ त्यहाँ एउटा सुकुम्बासी बस्तीको रूपमा पनि वडा नम्बर 11 चिनिने गरिन्छ योभन्दा अगाडि चाहिँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले चाहिँ लालपुर्जा दिलाइदिने होइन विभिन्न आश्वासन दिएर चाहिँ त्यहाँको भोट चाहिँ आफ्नो कोल्टामा पार्नुहुन्थ्यो भन्ने कुराहरू आइरहन्थ्यो अहिले चाहिँ त्यहाँको भोट चाहिँ स्वतन्त्र उम्मेदवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई परेको देखिन्छ यसरी हेर्दाखेरिमा चाहिँ त अब यहाँको 10,000 मत जुन खसेको मत थियो त्यो गणना हुँदासम्म के परिणाम आउँछ सुरुवातको परिणाममा चाहिँ खास गरी अहिलेसम्मको अवस्था हेर्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले करिब 40% हारारीमा मत पाइरहनु भएको देखिन्छ र तिलोतमा 1 क्षेत्रको मत पनि हो र तिलोतमाको वडा नम्बर 1 को मत परिणाम पनि उहाँलाई प्राप्त भएको छ खास गरी अब यो हेरिरहँदा नेकपा एमाले प्रदेशसभाका उम्मेदवार बन्नुभएका लीलागिरीको क्षेत्र र जुन सुकुम्बासी क्षेत्र दुवैलाई हामीले निर्णायक मत माग्न सक्छौँ क्षेत्र नम्बर 1 जुन तिलोतमा 1 भनेको नेकपा एमालेको गढको रूपमा मानिएको क्षेत्र र सुकुम्बासी बस्ती र एमालेकै गढ र पहिल्यै पनि विष्णु पौड्यालले लगातार जिताउँदै आएको क्षेत्र भनेर हामीले बुझ्छौँ त्यो क्षेत्रबाट विष्णु पौड्याललाई दोस्रो स्थानमा रहनुले पछिल्लो मतपरिणाम के हुन्छ हामीले भन्न सकिरहेका जस्तै अब बजार क्षेत्रको अब मतगणना अब सुरु हुँदाखेरिमा चाहिँ अब के हुन्छ अब घन्टीमा जान्छ अथवा सूर्यमा अथवा घरमा केमा आउँछ त्यो भने मतगणनापछि नै थाहा केही समय अगाडि मात्रै मेरो रूपन्देही क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृतसँग कुराकानी भएको थियो ललित र त्यो विषयमा कुराकानी हुँदा प्रदेश सभामा सबैभन्दा बढी मतहरू बदर भइरहेको भन्ने हामीले जानकारी प्राप्त भएको छ जुन किसिमबाट घन्टी चिन्ह प्रदेश सभाका प्रत्यक्ष र समानुपातिकमा नभएपछि खाली मतपत्रहरू परेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र त्यसमा अन्य केही रोचक कुराहरू पनि हुनसक्ने भन्दै आज दिउँसो भेट्नको लागि आग्रह गर्नुभएको छ हुन्छ अब हामी अर्घखाँचीतर्फ लागौँ प्रदीप अर्घखाँचीबाट हाम्रा संवाददाता प्रेमनारायण आचार्य हुनुहुन्छ त्यहाँ 1 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको छ प्रेमजी अहिले कुन ठाउँ हुनुहुन्छ र अहिले अर्घखाँचीको पछिल्लो मतपरिणामको बारेमा जानकारी गराउनुहोस् अहिले म अर्घखाँचीको सदरमुकाम सन्धि खर्चा जहाँ अर्घखाँचीको मतगणना भइरहेको छ त्यही स्थलबाट बोलिरहेको छु अर्घखाँची 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा रहेको अर्घखाँची जिल्लामा अहिले मतगणना जारी छ र पछिल्लो मतगणनाअनुसार अहिलेसम्म
मालरानी गाउँपालिकाको प्रतिनिधि सभाको मतगणना सम्पन्न भएको छ भने अहिले फेरि छतरपुर गाउँपालिकाको मतगणना जारी रहेको छ। पति चिन्डो मतगणनाको परिणाम अनुसार अहिले नेकपा एमालेका टोपबहादुर रायमाझीले 7,745 मतका साथ अग्रता कायम गर्नुभएको छ भने उहाँलाई नेकपाली काङ्ग्रेस सँगसँगै गठबन्धनको उम्मेद्वार पुष्पा भुसालले 5,187 मतका साथ पछ्याइरहेको अवस्था छ भने प्रदेश सभा कमा जुन मालरानी गाउँपालिकाको मतगणना सम्पन्न भएको छ र जस अनुसार नेकपा एमालेका चेतनारायण आचार्यले 7,669 मत र गठबन्धन अर्थात् राष्ट्रिय जनमोर्चाको उम्मेद्वार सागर केसीले 5,140 मतका साथ उहाँले पछ्याइरहेको अवस्था छ। जुन प्रदेश सभा खमा पाणिनी गाउँपालिकाको मतगणना सम्पन्न भएको छ जसमा नेपाली काङ्ग्रेसका कमल प्रसाद भुसालले 6,075 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका रामजी प्रसाद घिमिरेले 5,977 मतका साथ पछ्याइरहेको अवस्था रहेको छ। प्रेमजी, खास गरी नेकपा एमालेका उम्मेद्वार रहनुभएका टोपबहादुर रायमाझीले ह्याट्रिक गरिसकेको क्षेत्र हो अर्घाखाँची, र अघिल्ला पटक माओवादी केन्द्रबाट उम्मेद्वार रहनुभएका रायमाझी यति बेला नेकपा एमालेका उम्मेद्वार रहनुभएको छ। यसरी हेर्दा पनि मालरानी गाउँपालिका जुन नेकपा एमालेको गढ भनेर मान्ने गरिन्थ्यो त्यहाँ मतपरिणाम अगाडि आउनु र छत्रदेवको अहिले प्रारम्भिक मतपरिणाम के कस्तो आइरहेको छ जुन नेपाली काङ्ग्रेसको गढ भनेर चिन्ने गरिन्छ? खास गरी मालरानी गाउँपालिकाको अहिले छत्रदेव गाउँपालिकाको मतगणना जारी छ। 2064 साल र 2070 सालमा अर्घाखाँचीको निर्वाचन क्षेत्र नम्बर 1 जितेका टोपबहादुर रायमाझी सङ्घीय समर्थन सँगसँगै अर्घाखाँची एकवटा निर्वाचन क्षेत्र भएको थियो भने 2073 सालको निर्वाचनमा तत्कालीन नेकपा माओवादीबाट प्रतिसभामा जितेका टोपबहादुर रायमाझी अहिले चाहिँ नेकपा एमालेबाट उम्मेदवार बन्नुभएको छ भने सँगसँगै कृष्णभूषण खनाल साथ उम्मेद्वार बनेको अवस्था छ। अहिलेसम्म छत्रदेव गाउँपालिकाको मतगणना भर्खरै मात्र सुरु भएको अवस्था छ। यहाँको चाहिँ प्रारम्भिक मतगणना परिणाम बाहिर आइसकेको छैन, अब केही बेर पनि आउन सक्छ भनेर हामीले भन्न सक्ने अवस्था रहेको छ। सुरक्षा व्यवस्था के कसरी अगाडि बढाइएको छ र जुन किसिमले पहाडी जिल्ला पनि हो र रातिको समयमा मतगणना कसरी चलिरहेको छ, के छ अवस्था त्यहाँको? खास गरी सन्धिखर्कको जुन सदरमुकाममा रहेको यो सभा गृहमा अहिले चाहिँ मतगणना जारी भएको छ। यहाँ जिल्ला प्रहरी कार्यालय सशस्त्र प्रहरी लगायतका विभिन्न सुरक्षा कर्मीहरूले अत्यन्तै सुरक्षित कला पारेर चाहिँ मतगणना भइरहेको छ। अहिले यहाँ जुन रहेको सभा गृहमा एक प्रतिनिधि सभा, दुई प्रतिनिधि सभा र समानुपातिक गरेर अहिले चाहिँ 5 ठाउँमा मतगणना भइरहेको अवस्था छ। यहाँको चाहिँ सुरक्षा व्यवस्था अत्यन्तै मजबुत बनाएर कडा बनाएर मतगणना भइरहेको छ भनेर भन्न सक्छु। प्रेमजी, तपाईँले भर्खर मात्र भन्नुभयो मालरानी गाउँपालिकाको सङ्घीय तर्फको सङ्घीय र प्रदेशतर्फको प्रत्यक्षतर्फको मतगणना सकिएको छ भन्न भन्नुभएको छ र यता अर्को प्रदेशतर्फको मतगणना गरिरहँदा मतगणना भइरहँदा प्रतिनिधि सभाको मतगणना भइरहेको अवस्था छ कि छैन जुन पारिने गाउँपालिकामा प्रदेश सभाको मतगणना चलिरहेको छ भन्नुभएको थियो नि? पाणिनी गाउँपालिकाको चाहिँ प्रदेश सभा खको मतगणना भएको छ भने प्रतिनिधि सभाको मतगणना भएको छैन। प्रतिनिधि सभाको मालरानी गाउँपालिकाको मतगणना सम्पन्न भयो, अहिले छत्रदेव गाउँपालिकाको मतगणना जारी रहेको छ। यसरी हेर्दा मतपरिणाम कहिलेसम्म आउने देखिन्छ प्रेमजी? यो अवस्था हेर्दा हिजो झन्डै 2:03 बजेबाट सुरु भएको मतगणना कार्य अहिले आज बिहानसम्ममा एउटा जुन मालरानी गाउँपालिकाको सम्पन्न भएको छ, एउटा पाणिनी गाउँपालिकाको सम्पन्न भएको छ भनेपछि अझै 2 दिन लाग्ने सम्भावना देखिन्छ। यही अवस्थामा रह्यो भने अब यो अवस्थाले पनि चाहिँ प्रकटसम्म पनि गर्न थालियो भने अझ त्यो पनि चाँडो आउँछ मतपरिणाम भन्दा भन्न सक्ने अवस्था रहन्छ। हस् प्रेमजीत, अपडेटमै रहनुहोला, हामी तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट हाम्रा सहकर्मी प्रेमनारायण आचार्य, र पछिल्लो मतपरिणामको बारेमा जानकारी गराउनु भएको छ। अर्घाखाँचीको मालरानी गाउँपालिकाको प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना सकिएको छ। नेकपा एमालेको गढको पालिकाको रूपमा रहेको मालरानी गाउँपालिकामा यति बेला नेकपा एमालेका टोपबहादुर रायमाझी अग्रस्थानमा रहनुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका पुष्पा भुसालले पछ्याइरहनु भएको छ। टोपबहादुर रायमाझीको 7,745 र पुष्पा भुसालको 4,146 मत प्राप्त रहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। प्रदेश सभामा पनि नेकपा एमालेका उम्मेद्वारहरू अगाडि हुनुहुन्छ। यसैबीच प्रदेश सभामै प्रदेश सभा खमा जुन
पाणिनी गाउँपालिकाबाट मतगणना सुरु भएको छ। यहाँ भने नेकपा नेपाली काङ्ग्रेसका उम्मेदवार प्रदेशसभामा अगाडि रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। ललित हजुर, प्रदीप यति बेला मलाई रूपन्देहीको क्षेत्र नम्बर 3 ताजा मत परिणाम यति बेला हामीलाई प्राप्त भएको छ र त्यहाँ रोचक तरिकाले हेरिएको रूपन्देहीको क्षेत्र नम्बर 3 बालकृष्ण गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री दीपक बोहरा बिचमा त्यहाँ टक्राव परिरहेको छ, एउटा चुनावी प्रतिस्पर्धा रहेको छ। त्यहाँ अहिले बालकृष्ण खाँडले अहिले 49 मतले मात्र यति बेला अग्रता कायम गर्नुभएको छ, झिनो मतान्तरले अगाडि हजुर झिनो मतान्तरले त्यहाँ अहिले सुरुदेखि नै अग्रता कायम गर्नुभएका बालकृष्ण खाँडले अहिले झिनो मतले मात्र उहाँले अग्रता कायम गर्नुभएको छ। उहाँले 49 मत मात्र प्राप्त गर्नु 49 मतले मात्र अग्रता कायम गर्नुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 3419 मत प्राप्त गर्नुभएको छ भने रापरपाका दीपक बोहराले 3370 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ। अहिलेसम्म 9140 मतगणना त्यहाँ भएको अवस्था छ। अहिलेसम्म मायादेवीको वडा नम्बर 7 र 8 वडाको मतगणना भएको छ भने तिलोत्तमा 14 पनि मतगणना गरेको अवस्था रहेको मतगणना गरिएको छ। त्यहाँ रूपन्देहीको क्षेत्र नम्बर 3 चाहिँ 132,791 मतदाता रहेको क्षेत्रमा चाहिँ 92,972 मत खसेको अवस्था रहेको थियो। अब हामी हाम्रो सहकर्मी राजजीसँग हामी पुनः सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। राजजी हजुर, प्रदीपजी के छ अहिले जुन तपाईँले मतपरिणाम पछिल्लो मतपरिणाम बताउँदै हुनुहुन्थ्यो तपाईँ भएको क्षेत्रको बारेमा थप अपडेट गराइदिनुहोस् न। म चाहिँ निर्वाचन क्षेत्र नम्बर 3 मतगणना स्थल रामग्राम नगरमा हुनुहुन्छु। ए मत गर्नुको क्रममा चाहिँ कुल हाम्रो अहिले मतगणना 9779 मत गर्न भइसकेको अवस्था छ। राज्य वहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी पश्चिम सहकर्मी राज चौधरी। दुईवटा निर्वाचन क्षेत्र रहेको नवलपरासी पश्चिममा क्षेत्र नम्बर 2 मतगणना स्थलमा रहेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव प्रधान र नेपाली काङ्ग्रेसका देवेन्द्रराज कणेलबीच कडा प्रतिस्पर्धा भइरहेको छ, उहाँहरूको टक्कर भइरहेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले लुम्बिनी प्रदेशमा रहेर विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। हामी दाङ तर्फ हामी लाग्ने प्रयास गरिरहेका छौँ। ललितजी, अनि के छ जुन रूपन्देही बाहेक अन्य क्षेत्रको तपाईँसँग कुनै क्षेत्रको पछिल्लो मतपरिणाम केही उपलब्ध भएको छ के छ? हजुर, अब धेरैजनाले हामीलाई यति बेला टेलिभिजनबाट हेरिरहँदाखेरिमा चाहिँ डडेलधुराको अवस्था के छ भनेर पनि सोधिरहनु भएको छ। डडेलधुराको यति बेलाको ताजा मत परिणाममा चाहिँ त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले 6,399 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ भने त्यहाँ स्वतन्त्र उम्मेदवार जहाँ चर्चाको विषय रहेको थियो सागर ढकालले अहिले 3,275 मत प्राप्त गर्नुभएको छ। धेरैजनाले हामीलाई सोध्नुभएको छ कि डडेलधुराको ताजा मत परिणाम के हो भने सोधिरहनु भएको छ। त्यहाँ डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यहाँ अग्रता कायम गर्नुभएको छ। उहाँको मत 6,399 रहेको छ भने स्वतन्त्र उम्मेदवार सागर ढकालको मत 3,275 रहेको छ। अब हामी दाङतर्फ लाग्छौँ। दाङ सहकर्मी नारायण खड्का यति बेला हामीसँग जोडिनु भएको छ। नारायणजी हजुर हजुर, ललितजी के छ अहिले दाङको 3 निर्वाचन क्षेत्र रहेको दाङमा पछिल्लो मतपरिणामको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। सो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि 3 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा मात्रै होइन कि त्यसमध्येका 6 सबैमा चाहिँ गठबन्धनकै उम्मेदवारहरू अगाडि छन् अहिलेसम्मको स्थितिमा। सुरुवात चरणदेखि नै गठबन्धनका उम्मेदवारहरू निरन्तर अगाडि रहिरहेका छन्। म यसो डेटा प्रस्तुत गर्दाखेरि दाङ निर्वाचन क्षेत्रमा एकमा अहिलेसम्म प्रतिनिधि सभातर्फ 5,285 मत गणना भएको छ। त्यसमा चाहिँ प्रतिनिधि सभा सदस्यका उम्मेदवार मेटमणि चौधरी जो चाहिँ एकीकृत समाजवादीका हुनुहुन्छ र सहरी विकास मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ
नारायणजी नारायणजीसँग हामी सम्पर्कको पुनः प्रयास गर्नेछौँ र हामीले देशभर विभिन्न क्षेत्रमा भइरहेका मतगणनाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदैछौँ र यति बेला गुल्मी दुईको पछिल्लो मतपरिणाम आएको छ। गुल्मीको इस्मा गाउँपालिका र मदानी गाउँपालिकाको एकदेखि पाँचसम्मका वडाहरू गणना हुँदा गोकर्ण विष्ट 2076 मतले अगाडि रहेको भनेर जानकारी प्राप्त भएको छ। गोकर्ण विष्टले 8558 र रामकुमारी झाँक्रीले 6480 मत प्राप्त गरेको भनेर जानकारी छ र हामीसँग पुनः नारायणजी सम्पर्कमा हुनुहुन्छ। नारायणजी हजुर हजुर अहिले चाहिँ म दाङको निर्वाचन क्षेत्रमा 3 मतगणना भइरहेको स्थलमा छु भू संरक्षण कार्यालय तुल्सीपुरमा र अहिले चाहिँ म दाङको भन्दै थिएँ दाङको क्षेत्रमा 1 त्यसमा चाहिँ मेटमणि चौधरी शान्ता चौधरी भन्दा 7763 मतले अगाडि हुनुहुन्छ अहिलेसम्म 5285 मत काउन्टिङ भएको छ। यहाँ चाहिँ घन्टीका देवराज पाठक राष्ट्रिय स्वतन्त्र पार्टीका 194 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म र सुरेन्द्र चौधरी ढकियाको हुनुहुन्छ उहाँले चाहिँ 489 मत प्राप्त गर्नुभएको छ। यो निर्वाचन क्षेत्रमा 1 भन्ने निर्वाचन क्षेत्रमा 2 हाम्रो मेटमणिजी र हाम्रो शान्ता चौधरीको मत परिणामको बारेमा नि बताइदिनुहोस् न। मैले भने मेटमणिजीले 2099 मत प्राप्त गर्नुभएको छ र नारायण खड्का दाङबाट हुनुहुन्थ्यो उहाँसँग हामी सम्पर्कमा ल्याउने हामी प्रयास गरिरहेका छौँ। यति बेला हामी रोल्पातर्फ लाग्छौँ। रोल्पाको ताजा मत परिणाम यति बेला हामीलाई प्राप्त भएको छ। रोल्पामा प्रतिनिधि सभातर्फमा चाहिँ त्यहाँ 7635 मत गन्दाखेरिमा चाहिँ त्यहाँ नेकपा माओवादी केन्द्र कमेरद्वारले 4557 मतले अगाडि हुनुहुन्छ भने नेकपा एमाले 1846 मत प्राप्त गरेको छ भने रापरपाले 396 मत प्राप्त गरेको अवस्था रहेको छ। रोल्पाको प्रदेश नम्बर प्रदेशतर्फ लाग्यौँ। प्रदेशको रोल्पाको प्रदेशकोमा चाहिँ 6498 मत गन्दाखेरिमा चाहिँ त्यहाँ नेकपा माओवादी केन्द्रका उम्मेदवारले 4085 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेदवारले 1364 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रोल्पाको क्षेत्र प्रदेश नम्बर खतर्फ लागौँ। त्यहाँ 5110 मत गन्दाखेरिमा त्यहाँ नेपाली कङ्ग्रेसले चाहिँ त्यहाँ 16099 मत प्राप्त गरेको छ भने नेकपा एमाले नेपाली कङ्ग्रेसले 1699 मत प्राप्त गरेको छ भने नेकपा एमाले 1354 मत प्राप्त गरेको छ भने पानीको धारा जुन स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 2411 मत प्राप्त गरेर रोल्पामा अगाडि हुनुहुन्छ। ललितजी हामीसँग फेरि नारायणजी सम्पर्कमा हुनुहुन्छ। नारायणजी र पछिल्लो मतपरिणाम अनुसार कपिलवस्तु क्षेत्र नम्बर 3 हामीलाई नयाँ अपडेट प्राप्त भएको छ। यहाँ 77697 मत खसेको थियो र अहिलेसम्म 8847 मत गणना भएको छ। यसरी हेर्दा जुन नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह 2374 मतसहित अगाडि हुनुहुन्छ भने नेकपा एमालेका सूर्यप्रसाद मङ्गलप्रसाद गुप्ता 2197 मतसहित पछ्याइरहनु भएको छ। रापरपाका प्रकाश रजौरियाको 1787 मत रहेको छ भने ईश्वरदयाल मिश्र जो कोदालो चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्थ्यो उहाँको 1073 तथा राष्ट्रिय जनमत पार्टी लाउड स्पिकर चुनाव चिन्हका नरसिंह चौधरीको 167 राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका दीपक बेलवासेको 150 मत र कम्प्युटर चुनाव चिन्ह लिएर मैदानमा रहनुभएका एमन उपाध्यायको 11 मत यति बेला रहेको छ। यसैबीच दाङको पछिल्लो अपडेट मसँग छ। दाङ क्षेत्र नम्बर 3 मतपरिणाम यहाँ आएको छ र 90150 मत खसेको दाङ 3 6161 मत गनिएको छ र यहाँ नेपाली काङ्ग्रेसका दीपक गिरी 289 मतसहित लिड गरिरहनु भएको छ। प्रतिनिधि सभामा उहाँको 2437 मत छ भने नेकपा एमालेकी कोमल ओलीको 2148 मत छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीको 1002 मत रहेको छ। यस्तै प्रदेशसभातर्फ दाङ 3 6229 मत गन्दा घनश्याम पाण्डे नेकपा एमालेका घनश्याम पाण्डे 2568 मत
ल्याउनु भएको छ भने नेपाली काङ्ग्रेसका दिल्ली चौधरीको 3000 मत छ, 432 मतान्तरले नेपाली काङ्ग्रेसका उम्मेद्वार दिल्ली चौधरीले लिड गरिरहनु भएको छ। प्रदीप, अब हामी पाल्पातर्फ लाग्छौँ। पाल्पाबाट सहकर्मी माधव फरियाल यति बेला हामीसँग जोडिनु भएको छ। माधवजी, हजुर, अहिले तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ र त्यहाँको मत परिणाम, पछिल्लो मत परिणामको बारेमा जानकारी गराउनुहोस् न। म यति बेला यो पाल्पा क्षेत्र नम्बर 2 को मतगणना स्थल बाल मन्दिरमा छु र बाल मन्दिरमा अहिले मतगणना भइरहेको छ। पाल्पाको यो क्षेत्र नम्बर 2 को बङ्गनासकाली गाउँपालिकाबाट मतगणना सुरु भएको छ र बङ्गनासकालीको वडा नम्बर 1 चिर्तुङधारा, 2 पोखराथोक, 3 नायर नम्तले, 4 खानी छाप र 5 दर्लमडाँडाको मतगणना सकिएको छ। यति मतगणना सकिँदाखेरिमा अहिले यति बेला नेकपा एमालेका उम्मेदवार सूर्य चिन्हाका उम्मेद्वार ठाकुर गैरीले 3094 मत ल्याएर अगाडि हुनुहुन्छ भने उहाँको पछि पछि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे, कलम चिन्ह लिएर उठ्नुभएको छ। उहाँको 2426 छ र यसमा हामीले मतान्तरको कुरा गर्ने हो भने 668 मतले ठाकुर गैरी अगाडि देखिनुहुन्छ भने यो उहाँहरूलाई पछ्याउँदै भाले, जो मङ्गोल नेसनल अर्गनाइजेसन भालेले 942 मत ल्याएको छ, तेस्रो स्थानमा रहेको छ भने त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। र पाल्पा क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने पाल्पा क्षेत्र नम्बर 1 मा निस्ती गाउँपालिकाबाट मतगणना सुरु भएको छ र निस्ती गाउँपालिकाको वडा नम्बर 1 बाँकामलाङ, 2 सहलकोटको मतगणना सकिसकेको छ र यति बेला क्षेत्र नम्बर 1 मा चाहिँ मतगणनामा अलिकति केही ढिलाइ भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यहाँ नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद आचार्य अगाडि हुनुहुन्छ, उहाँले 1921 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका उम्मेद्वार जो गठबन्धनका उम्मेद्वार हुनुहुन्छ रूख चिन्ह लिएर उहाँको 953 मत रहेको छ भने स्वतन्त्र उम्मेद्वार विपिन कणेलको सुई चिन्ह लिएर उठ्नुभएको छ, उहाँको 64 मत छ, तेस्रोमा उहाँ हुनुहुन्छ। र यसरी हेर्दा पाल्पाको क्षेत्र नम्बर 1 मा चाहिँ मतगणना अलिक ढिलो भइरहेको छ भने क्षेत्र नम्बर 2 मा केही छिटो भइरहेको छ। क्षेत्र नम्बर 2 को अहिले बङ्गनासकाली गाउँपालिकाको वडा नम्बर 6 एमगामा मतगणना भइरहेको छ र एमगाको अहिले मतपत्रहरू स्टटरिङको कार्यहरू चलिरहेको अवस्था छ। खास गरी अब यसरी मतपरिणाम आइरहने क्रम भयो भने रूप पाल्पा क्षेत्र नम्बर 2 को मतपरिणाम छिटो र 1 को ढिलो हुने अवश्य पनि देखिन्छ र छिटो अहिलेसम्मको आकलन गर्दाखेरिमा क्षेत्र नम्बर 1 रामपुर नगरपालिका जो पाल्पाको पूर्व भेगमा पर्छ, रामपुर क्षेत्रमा कर्मचारीहरूको कमी पनि हुनसक्छ र हिजो अस्तिदेखि थाकिरहेका कर्मचारीको कारणले पनि यो अवस्था आएको पनि हुनसक्छ र अहिले पनि केही समय स्थगित गरिएको छ त्यहाँ र अलिकति कर्मचारीहरूको कारणले 1 मा ढिलाइ हुने र 2 मा चाहिँ कर्मचारीहरू जो चार ठाउँमा गरिरहेको छ कर्मचारीहरूले पनि अलिकति छिटो काम गरिरहेको अवस्था देख्न सकिन्छ। त्यसले उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी माधव अर्याल र उहाँले पाल्पाका 2 निर्वाचन क्षेत्रको विषयमा जानकारी गराउनु भएको छ र हामीले आज दिनभर विभिन्न कार्यक्रम तथा विभिन्न पलपलको अपडेट हामी तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ। ललित, यति बेला हामीसँग प्रतिनिधि सभाका देशभरका मत परिणामहरू, अहिलेसम्मको अग्रता र विजयको बारेमा हामीसँग ताजा अपडेट रहेको छ। नेपाली कङ्ग्रेसले यति बेला 47 स्थानमा अग्रता कायम गरेको छ भने अहिलेसम्म 3 प्रतिनिधि सभा सदस्य पदमा पनि विजय हासिल गरेको छ भने नेकपा एमाले 37 स्थानमा अग्रता कायम रहेको छ भने 1 स्थानमा विजय हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 12 स्थानमा अग्रता कायम गरेको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 10 स्थानमा अग्रता कायम राखेको छ। रापरपाले 6 स्थानमा अग्रता कायम गरेको छ भने एकीकृत समाजवादी पार्टीले 7 स्थानमा देशभरमा अग्रता कायम राखेको छ। त्यसै गरी जसपाले 3 स्थानमा अग्रता कायम गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 4 स्थानमा अग्रता कायम गरेको छ। त्यसै गरी लोसपाले 2 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय जनमोर्चाले 1 स्थानमा अग्रता कायम गरेको छ। जनमत पार्टीले 1 स्थानमा गरी यसरी अहिले देशभरमा चाहिँ अग्रता कायम गरेका छन् भने अन्य स्वतन्त्र उम्मेदवारहरूले पनि 7 स्थानमा अग्रता कायम गरेको हामीलाई खबर प्राप्त भएको छ। ललितजी, हामी फेरि हामीसँग माधव अर्याल जोडिनु भएको छ पाल्पाबाट। माधवजी,
प्रविधिमा आएको समस्याले गर्दा यो अघि चाहिँ जोडिन सकिएको थिएन। पछिल्लो सुरक्षा व्यवस्था एवं रातिको समयमा मतगणना कसरी भयो? तपाईँ मतगणना स्थलमै हुनुहुन्छ। रातिको व्यवस्थाको लागि पनि सुरक्षा व्यवस्था राम्रो पारिएको छ। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तका अनुसार जुन पाल्पा दरबार क्षेत्रमा मतगणना भइरहेको छ त्यो त्यो क्षेत्रको जुन पहिलो गेट मुख्य गेटदेखि भित्र बालमन्दिरको गेट र अझै भित्र जाने गेटहरूमा सम्पूर्ण सुरक्षाको व्यवस्थापन चाहिँ राम्रो गरिएको छ र नेपाली सेना सशस्त्र प्रहरी र जनपथ प्रहरी म्यादी प्रहरी लगायतले चाहिँ यहाँको सुरक्षा व्यवस्थालाई मजबुत बनाएको अवस्था देख्न सकिन्छ र भित्र मतगणना स्थलमा तार जाली लगाइएको छ र सँगसँगै दलका प्रतिनिधिहरू तार जालीभन्दा बाहिर हुनुहुन्छ र भित्र पनि हतियारधारी प्रहरीहरूले नै सुरक्षा दिएको चाहिँ देख्न सकिन्छ। मतपेटिकाको सुरक्षाको लागि पनि सशस्त्र प्रहरी र जनपथ प्रहरीका हतियारधारी प्रहरीहरू र म्यादी प्रहरीहरू पनि खटिएको छ। खास गरी सहरी क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूको चहल पहल बढी देखिए पनि पहाडी जिल्लाको रूपमा रहेको पाल्पामा स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति खासै मत परिणाम हेर्दा त्यति ठुलो देखिएको छैन। के छ त्यहाँ स्वतन्त्र उम्मेदवारहरूको अवस्था के रहेको छ माधवजी? जस्तो अहिले अहिले पछिल्लो मत परिणामहरू हेर्दाखेरिमा सहरी क्षेत्रमा स्वतन्त्रहरूको अलिक बढी दबदबा देख्न सकिन्छ भने जुन ग्रामीण भेगमा चाहिँ अलिकति कम देखिन्छ। किनभने अहिले पाल्पाको ग्रामीण भेगमा जहाँ गनिएको छ त्यहाँ अन्य पार्टीकै बरु मत आइरहेको छ। जस्तो क्षेत्र नम्बर दुईको हेऱ्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ राम्रै मत ल्याएको अवस्था देख्न सकिन्छ, जसले 942 मत चाहिँ प्राप्त गरेको छ पाँचवटा वडा गन्दाखेरिमा। तर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी त्योभन्दा पछाडि छ र अन्य स्वतन्त्र उम्मेदवारहरूको पनि त्यति राम्रो मत चाहिँ देख्न सकिँदैन। र क्षेत्र नम्बर एकमा हेऱ्यो भने पनि जुन स्वतन्त्रको चाहिँ एउटा एक खालको चाहिँ माहौल आउँछ भन्ने सुनिएको थियो तर त्यस्तो देख्न चाहिँ सकिएन। त्यसले गर्दाखेरिमा स्वतन्त्रहरूको चाहिँ जुन कोर एरिया बजार क्षेत्र र सहरी क्षेत्रहरूमा चाहिँ यो बढी देखियो, तर ग्रामीण भेगमा भने त्यसको प्रभाव चाहिँ अलिकति कम चाहिँ देखिन्छ। माधवजी थप अपडेट लिइरहनु होला, हामी तपाईँसँग पुनः पनि जोडिनेछौँ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी माधव बराल। र यति बेला चितवन दुईको पछिल्लो मतपरिणाम आएको छ। यहाँ प्रतिनिधि सभाको मतपरिणाम अनुसार नेकपा एमालेका कृष्ण भक्त पोखरेल 3,045 मत ल्याउनु भएको छ भने काङ्ग्रेसका उमेश श्रेष्ठले 2,447 र घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 2,541 मत ल्याएको अवस्था छ। ललित र हामीसँग आज जनार्दन घिमिरे, नारायण खड्का, माधव अर्याल, प्रेमनारायण आचार्य, राज चौधरीसँग हामीले आज कुराकानी गरेका छौँ। ललितजीले हामीलाई न्युज डेस्कबाट निकै सहयोग गर्नुभयो। ललितजी यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रदीप। बुद्ध समाचारको हामी करिब अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा कतारमा जारी रहेको विश्वकपको पहिलो खेलमा इङ्ल्यान्डले इरानलाई 6-2 पराजित गरेको छ। खलिफा अन्तर्राष्ट्रिय स्टेडियममा सोमबार भएको खेलमा बुकाया साकाको 2 मद्दतमा इङ्ल्यान्डले पहिलो खेलमा शानदार जितसहित समूह बीमा 3 जोडेको हो। इङ्ल्यान्डलाई जिताउन साकाले 63 र 62 मिनटमा गोल गरेका थिए। त्यसअघि जुड बोलिङहामले 35 मिनटमा गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी टाइममा रहिम स्टर्लिङले गोल गरेका थिए। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका मार्कुस राशफोर्ड र ज्याक ग्रेलिसले दोस्रो हाफमा गोल थपेका थिए। राशफोर्ड्सले 73 र ग्रेसिसले 90 मिनटमा गोल गरेका थिए। हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभाको 129 निर्वाचन क्षेत्रमा मतगणना जारी। नेपाली काङ्ग्रेस 45 क्षेत्रमा अगाडि, समानुपातिकमा भने एमाले अगाडि, काङ्ग्रेस दोस्रो र तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी। रूपन्देही क्षेत्र नम्बर 2 एमालेका उपाध्यक्ष पौड्याललाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौड्यालको अग्रता कायमै। क्षेत्र नम्बर 5 एमालेका वासुदेव घिमिरे अगाडि बढ्दै। र विश्वकप फुटबलमा इरानमाथि इङ्ल्यान्डको शानदार जित, साकाको 2।
हवस् त बुद्ध समाचार सकियो, समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली।